Drop it. साथीहरु आज म तपाईहरुलाई सिकाउने छु कसरी बिना डाटा बिना पैसा चलाउने छौं गुगल युट्युब फेसबुक इत्यादि अरु इन्टरनेट पेजहरु। सबैभन्दा सुरुमा म भन्न चाहन्छु म स्मार्ट सिम युज गर्दै छु। अब म तपाईहरुलाई मेरो ब्यालेन्स हेराउन चाहन्छु। साथीहरु हेर्नुस् मसँग अहिले 0 ब्यालेन्स रहेको छ। हेर्नुस् मेसेज आयो। मेसेजमा डियर कस्टमर यु हेभ नो बेनिफिट ब्यालेन्स स्टे स्मार्ट भनेर आएको छ। मसँग कुनै पनि डाटा बोनसहरु केही पनि छैन। तपाईले हेर्नुभयो। अब जाउँ ट्रिकतिर। साथीहरु यदि तपाईहरुले आफ्नो मोबाइलमा इन्टरनेट चलाउन चाहनुहुन्छ भने तपाईहरुले सबभन्दा पहिला तपाईहरुले एउटा एप्स इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप्स थन्डर VPN भन्ने हेर्नुस् थन्डर VPN यो थन्डर VPN भन्ने एप्स डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसलाई एप्स इन्स्टल भइसकेपछि यसलाई अब ओपन गर्नु होला। हाम्रो एप्स ओपन भइसकेको छ। यसलाई कनेक्ट गर्नुभन्दा पहिले हामी डाटा ओपन गरिहालौं। हेर्नुस् मैले डाटा ओपन गरेँ। अब यसलाई कनेक्ट गरौँ। हेर्नुस् हाम्रो VPN कनेक्टेड भइसकेको छ। हामी फ्ल्यागमा क्लिक गरेर हामी अर्को देशको इन्टरनेट चुज गर्न सक्छौं। हेर्नुस् मैले लक्जमबर्गमा क्लिक गरेँ। हेर्नुस् हाम्रो VPN कनेक्टेड भइसकेको छ। अब जाउँ हामी फेसबुकतिर। मैले फेसबुकमा क्लिक गरेँ। हाम्रो फेसबुक ओपन हुँदैछ। एकछिन टाइम लाग्छ। सुरुमा यो ढिलो हुन्छ। त्यसपछि तपाईले भनेको जस्तै फास्ट चल्नेछ। कृपया प्रतीक्षा गर्नु होला। तपाईले नआत्तिकन एकछिन प्रतीक्षा गर्नु होला। अवश्य नै खुल्नेछ। त्यतिन्जेल जाउँ हामी अब अर्को गुगल क्रोम खोलौं। अब म सर्च गर्दै छु युट्युब। हेर्नुहोस् हाम्रो युट्युब पेज खुलेको छ। धेरै नै फास्ट तरिकाले खुलेको छ। यहाँ हेर्नुहोस् हामी यसरी कुनै पनि च्यानललाई सर्च गर्न सक्छौं। या तपाईले कुनै गीत सर्च गर्न सक्नुहुन्छ। हेर्नुहोस् खुलेको छ। यसरी गीतहरु खुलेको छ। तपाईले कुनै पनि भिडियोलाई क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् मैले एउटा क्लिक गरेर ट्राई गर्दै छु। साथीहरु यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। किनभने फेरि पनि यस्तै नै भिडियोहरु लिएर उपस्थित हुनेछु।